सम्पूर्ण साथीहरूलाई नमस्ते, म हार्दिक स्वागत छ। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ लक्स इन्फो नेपाल युट्युब च्यानल। लक्स इन्फो नेपाल अ फ्यामिली अफ लर्निङ युट्युब च्यानलबाट तपाईँले हरेक दिन जसो कुनै न कुनै नयाँ नयाँ विषयवस्तुहरूमा जानकारीहरू हेर्दै आइराख्नु भएको छ। र आज पनि मैले तपाईँहरूमा आज एउटा लोकसेवा सम्बन्धीको चाहिँ जानकारी लिएर आएको छु, जुन जानकारीमा चाहिँ तपाईँहरूले यो एकदमै हेर्नै पर्ने महत्त्वपूर्ण जानकारी रहेको छ, जुन चाहिँ परीक्षाको बारेमा जानकारी रहेको छ। भिडियोलाई नछुटाइकन अन्त्यसम्म हेर्नुहोला, किनकि तपाईँको पनि इक्जाम रहेको हुनसक्छ, तपाईँले यो के को बारेमा छ भनेर त कभरमा हेरेर पनि जानकारी पाउनुभएको छ। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोपटक च्यानल भिजिट गर्दै हुनुहुन्छ वा च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी छेउमै रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला, जसले गर्दा तपाईँलाई नयाँ नयाँ भिडियोहरू आउन सक्छ, नोटिफिकेसन प्राप्त हुनेछ र तपाईँले सबैभन्दा पहिले उक्त भिडियो हेर्न सक्नुहुनेछ। अब भने आजको विषयवस्तुतर्फ लागौँ। आजको विषयवस्तु रहेको छ गण्डकी प्रदेशमा आज जुन 2078 साल पौष 24 गतिदेखि चाहिँ आज शनिबारदेखि चाहिँ इक्जाम सुरु भएको छ, जुन प्रदेश गण्डकी प्रदेश लोकसेवाको परीक्षा रहेका छन्, जुनमा चाहिँ प्रदेश र स्थानीय तहका गरी परीक्षा तोकिएको छ। र त्यसमा चाहिँ कहिले कहिले रहेका छन्, अब आगामी आउने दिनमा चाहिँ तपाईँको परीक्षा कुन विज्ञापन नम्बरको लागि, कुन पदको लागि, कुन तहको लागि भर्नुभएको थियो, त्यो तहको चाहिँ नछुटाइकन हेर्नुहोला, किनकि तपाईँको पनि इक्जाम छुट्न सक्छ। गण्डकी प्रदेश परीक्षा तालिका छुट्ला भनेर चाहिँ मैले यसरी राखेको छु, तपाईँले हेर्नुहोला। तपाईँको पनि कुन दिन परीक्षा परेको छ कमेन्ट बक्समा गर्न नछुटाउनुहोला। अब म तपाईँलाई सिधै परीक्षा कार्यतालिका देखाउँछु, अरू त यो कति कति खुलेको थियो भन्ने विषयमा त तपाईँले हेरि पनि सक्नु भएको छ। योभन्दा पहिले तपाईँले हेरेर नै विज्ञापन हेरेर नै तपाईँले भर्नुभएको छ। खुला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षा जुन चाहिँ 78 सालको असोज महिनाको 27 गते चाहिँ खुलेको परीक्षाको म तपाईँलाई त्यसको बारेमा चाहिँ डिटेल्ली जानकारी चाहिँ दिन गइरहेको छु। अब तपाईँले यहाँबाट हेर्नुहोला, तपाईँले परीक्षा पत्र निकालिसक्नु भएको छ, म मात्र तपाईँलाई अब इक्जामको चाहिँ कहिले परेको छ, तपाईँको परीक्षा कुन कुन तहको भनेर चाहिँ परीक्षाको कार्यतालिका मात्रै तपाईँमा आज प्रस्तुत गर्न चाहन्छु। यहाँ हेर्नुहोस्, तपाईँको आजको अब यहाँ 2078 सालको 9 महिना 24 गते अर्थात् पौष महिनाको 24 गते आज चाहिँ इक्जाम भइसकेको छ, जुन चाहिँ 3:30 भनेर यसरी चाहिँ तोकिएको छ। 3:30 प्रथम चरणको परीक्षा 2078 9:24 भनेर तोकिएको थियो, यो इक्जाम चाहिँ आज भइसकेको छ। अब यो इक्जाम भइसक्यो, अब को कोले दिनुभयो यो, यसमा चाहिँ सहायक न्याय प्रशासन, सामान्य प्रशासन, लेखा, आन्तरिक लेखा परीक्षण गरेर यसरी 526-530 नम्बरको विज्ञापनसम्मको चाहिँ आजको परीक्षामा भइसकेको छ, जुन चाहिँ अब द्वितीय र तृतीय पत्रको लागि चाहिँ तपाईँको प्रथम चरणको यसको नतिजा आइसकेपछि मात्रै द्वितीय अर्थात् तृतीयको चाहिँ तोकिनेछ। अब अर्को छ तपाईँको 78 11 महिना 6 गते अर्थात् चैतको 6 गते 3:30 चाहिँ तथ्याङ्क सहायक आयोजन, यो चाहिँ के भन्छ अरे, यो तथ्याङ्क सहायकको चाहिँ रहेको छ, आर्थिक योजना तथा तथ्याङ्क 5 चाहिँ 78 फागुन 6 गते 11 महिना 6 गते रहेको छ 3:30। त्यसै गरी तपाईँको 533-37 विज्ञापन तपाईँको सब इन्जिनियर इन्जिनियरिङ सिभिल 5 चाहिँ माघ महिनाको 15 गते 3:30। त्यसै गरी 538 विज्ञापनको प्राविधिक सहायक जसले कृषिको 5 तहको कृषिमा प्राविधिक सहायकमा भर्नु भएको छ, उहाँहरूको चाहिँ कृषितिरको प्रास है, यो चाहिँ 78 महिनाको 9:30 है पौष महिनाको 30 3:30। त्यसै गरी 539 विज्ञापन कृषि भेटेनरी को चाहिँ तपाईँको यो 78 माघ 1 गते 3:30 है, फिसरिज 5 भनेको छ यो माछातिरको होला। त्यसै गरी 540 विज्ञापन प्राविधिक सहायक शिक्षा प्रशासनको चाहिँ 78 10:29 है, 78 प्राविधिक सहायक प्रास शिक्षा प्रशासनको 5 तहमा जसले भर्नु भएको छ उहाँको 78 10:29 भनेको माघको 29 गते 3:30। त्यसै गरी अर्को 541 कम्प्युटर अपरेटर विविध 5 यसको चाहिँ 78 11 महिना 14 गते है, फागुन 14 गते 3:30। सबै परीक्षाहरू चाहिँ 3:30 नै छ, यो टाइम भनिराख्नु परेन। 542 एनेस्थेसिया सहायक स्वास्थ्य विविध 5 चाहिँ पौष महिनाको 26 गते। त्यसै गरी 543 रेडियोग्राफी स्वास्थ्य रेडियोग्राफी 5
पौष महिनाको 27 गते 3:30 बजे। त्यसै गरी 544-45 नम्बर विज्ञापनको कविराज स्वास्थ्य आयुर्वेद 5 को चाहिँ 78 को 9 महिना 21 गते रहेको छ। त्यसै गरी अर्को छ स्टाफ नर्स 546-47 नम्बर विज्ञापनको स्टाफ नर्स स्वास्थ्य जनरल नर्सिङको चाहिँ 78 को माघ 22 गते 3:30 बजे। अर्को 548 नम्बर विज्ञापनको पब्लिक हेल्थ नर्स स्वास्थ्य को चाहिँ 78 को माघ 23 गते 3:30 बजे। अर्को हेल्थ असिस्टेन्ट स्वास्थ्य हेल्थ इन्चार्ज 5 को 549-551 विज्ञापनको माघ 19 गते 3:30 बजे। अर्को 552-555 नम्बर विज्ञापनसम्मको सहायक प्रशासन सामान्य प्रशासन लेखा 4 को यो खरिदार सर जसले भन्नुभएको छ सहायक 4 तहको 78 को 10 महिना 8 गते माघको 8 गते 3:30 बजे। यसको पनि सेकेन्ड पेपर चाहिँ के हुनेछ त, अरू चाहिँ यो प्राविधिक भएर यसको सेकेन्ड पेपर छ होइन, यसको चाहिँ सेकेन्ड पेपर के हुने हो त, तपाईँको द्वितीय र तृतीय पत्र चाहिँ यसको रिजल्ट आइसकेपछि मात्रै तोकिनेछ। त्यसै गरी अर्को छ तपाईँको 556 नम्बरदेखि 60 नम्बर विज्ञापन अमिन इन्जिनियरिङ सर्भे 14 चाहिँ 5 फागुन 17 गते 3:30 बजे। अर्को 561 विज्ञापनको चाहिँ सहायक कम्प्युटर अपरेटर विविध 4 तहको चाहिँ तपाईँको 78 को फागुन 16 गते 3:30 बजे। अर्को 562 नम्बर विज्ञापन सहायक महिला विकास निरीक्षक विविध 4 को चाहिँ यो 4 तहको चाहिँ फागुन महिनाको 7 गते 11 बजे रहेको छ, यो चाहिँ 11 बजे छ र यसको द्वितीय र तृतीय पत्र पनि त्यही दिन फागुन 7 गते प्रजातन्त्र दिवसको दिन पर्छ, त्यो दिन नै 2 बजे चाहिँ द्वितीय र तृतीय पत्र रहेको छ। तपाईँको यो सबै पेपरहरू चाहिँ एकै दिन छ, यो सहायक महिला विकास निरीक्षकको चाहिँ तपाईँको 78 सालको फागुन महिनाको 7 गते पहिलो पेपर 11 बजे दोस्रो 2 बजे है त। यसरी चाहिँ तपाईँको विज्ञापनहरूको परीक्षा चाहिँ तोकिएको छ। त्यसरी तपाईँको परीक्षा छुट्ला अन्य कुराहरू चाहिँ तपाईँले अब यो हेरेर नै भरिसक्नु भएको छ, अन्य कुरातिर जानु परेन, तपाईँलाई मात्रै यो इक्जामको चाहिँ कहिले परेको छ सेड्युल भनेर म तपाईँलाई आज देखाइरहेको थिएँ। ओके यति नै थियो है त जानकारीको, हेरिसक्नुभयो सबैजनालाई धन्यवाद। अन्य केही तपाईँले नबुझेको कुनै विज्ञापनको बारेमा केही छ भने चाहिँ कमेन्ट बक्समा राख्न नभुल्नु होला भन्न चाहन्छु। यति परीक्षा हेरि चाहिँ हेर्नुभयो सेड्युल, कुनै चाहिँ तपाईँले तपाईँको पनि छुटेको छ नबुझ्नु भएको त्यस्तो कुनै छ भने चाहिँ कमेन्ट बक्समा राख्नु होला, म तपाईँलाई फेरि पनि यो परीक्षा तालिकाको बारेमा चाहिँ फेरि पनि तपाईँलाई डिटेल केही कुराहरू चाहिँ दिनेछु। ओके थ्याङ्क्स फर वाचिङ, भिडियो हेरिदिनुभएको धेरै धेरै धन्यवाद छ। भिडियोलाई लाइक गर्न नभुल्नु होला र तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्न नभुल्नु होला च्यानललाई भन्दै यो भिडियोबाट भने बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते, शुभ रहोस्।